नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छ। म पनि राम्रै छु। अनि म आज तपाईँ कक्षा 7 का विद्यार्थीहरूसँग कुराकानी गर्न आएको छु। आज हामीले कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अर्थात् आजको छलफलको विषय भनेको सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा हो र यो अन्तर्गत तपाईहरूले एकाइ 1 को पाठ 1 र पाठ 2 मा छलफल गरिसक्नु भएको छ। आज हामी यो विषयको सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षाको पाठ 3 र पाठ 4 को सामाजिकीकरण र सामाजिकीकरणका माध्यमहरू भन्ने विषयमा छलफल गर्नेछौँ। यो आजको छलफलमा हामीले विषयवस्तुसँग सम्बन्धित कुराहरूमा छलफल गर्नेछौँ अनि विभिन्न खालका अभ्यासहरू पनि गर्नेछौँ। त्यसै गरेर यहाँ दुईजनाको बीचमा भएको कुराकानी अर्थात् संवाद पनि सुन्नेछौँ र फेरि केही कविताहरू पनि पढ्नेछौँ। त्यसैले तपाईँ यो समयभरि, यो कक्षाभरि टेलिभिजन छाडेर अन्त नजानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षा यो तस्बिर हेरेर सुरु गरौँ है त। ल हेर्नुहोस् त, त्यहाँ एउटा तस्बिर, त्यो तस्बिरमा गाईहरू छन्। 5 वटा गाईहरू घाँस चरिराखेका, घाँस खाइरहेका देखिन्छन्। त्यसै गरी अर्को तस्बिर पनि हेऱ्यौँ। अर्को तस्बिरमा कति धेरै कमिलाहरू छन्। कमिलाहरूको ताती, कमिलाहरूको हुल। अब त्यस्तै अब अर्को तस्बिर हेरौँ। हेर्नुहोस् त, अर्को तस्बिरमा केही मानिसहरू अर्थात् धेरैजना मानिसहरू हुनुहुन्छ। उहाँहरू कतिजनाले यता के काम गरिराख्नु भएको छ अनि उता त्यसको पछाडिपट्टि फेरि पूजा अथवा कुनै किसिमको यज्ञ भए जस्तो छ। यो नेपालको ग्रामीण भेगको एउटा घर जस्तो देखिन्छ। घर अनि त्यसपछि त्यो घरको आँगनमा कुर्सीहरू राखिएका छन् र फेरि केही मानिसहरू पनि बस्नुभएको छ। अहिले हामीले विद्यार्थी भाइ बहिनी 3टा तस्बिरहरू हेऱ्यौँ। एउटा गाईको तस्बिर हेऱ्यौँ, एउटा कमिलाको तस्बिर हेऱ्यौँ, अर्को मानिसहरूको तस्बिर हेऱ्यौँ। यो तस्बिर हेरेपछि तपाईँले के बुझ्नुभयो? ठिक छ। सबै प्राणीहरूलाई समूह आवश्यक छ। अर्थात् सबै प्राणीहरूको आफ्नो आफ्नो समूह हुन्छ। सबै प्राणीहरूको त्यो समूह समाज हो। सबैलाई समाजमा बस्नुपर्छ, समाजमा सामाजिक भएर बस्नुपर्छ, सबैको सामाजिकीकरण आवश्यक छ भन्ने कुरा यी तस्बिरहरूले बुझाउँछन्। अब यो भइसकेपछि हामी फेरि अर्को कुराकानी गर्छौँ। हेर्नुहोस् त, तस्बिर पछाडि त्यहाँ एउटा प्रश्न देखियो, सामाजिकीकरण भनेको के हो? हेर्नुहोस् है, अब आजको विषयवस्तु पनि सामाजिकीकरण भएकोले गर्दा हामी यही सामाजिकीकरणबाटै हाम्रो आजको कक्षालाई फेरि विषयवस्तुमा प्रवेश गऱ्यौँ। अब सामाजिकीकरण भनेको के हो भनेर तपाईँहरू सोच्दै गर्नुहोस् र फेरि यहाँ पनि हेरेर कुराकानी गरौँ है त। म यहाँ देखाउँछु ल। सामाजिकीकरण भनेको के हो भनेर तपाईँ प्रश्नमा देख्नुभयो र तपाईँहरूले सोच्नु पनि भएको होला। यहाँ हेर्नुहोस् त, सामाजिकीकरण भनेको समाजमा रहेका मूल्य, मान्यता, चाल चलन, नीति नियम बुझ्ने, बुझाउने, सिक्ने, सिकाउने विशेष प्रक्रिया नै सामाजिकीकरण हो। ल हेर्नुहोस्, यहाँ के छ त? यो सामाजिकीकरण भनेको प्रक्रिया रहेछ। प्रक्रिया भनेको निरन्तर चलिरहने कुरा, सधैँ चलिरहने कुरा प्रक्रिया रहेछ। त्यो के को प्रक्रिया त? समाजमा रहेका मूल्य, मान्यता, चाल चलन, नीति नियमहरूलाई बुझ्ने, बुझाउने, सिक्ने, सिकाउने प्रक्रियालाई सामाजिकीकरण भनेर भनियो एउटा परिभाषा अनुसार। अब फेरि हामीले अर्को परिभाषा हेरौँ है त। ल हेर्नुहोस् त, यो परिभाषामा के भनिएको छ? समाजका सदस्यहरूको बीचमा मित्रता, सहयोग र सद्भावको आदान प्रदान नै सामाजिकीकरण हो।
अर्थात् समाजमा धेरै मानिसहरूको बसोबास हुन्छ। ती समाजमा रहेका हरेक मानिसहरूको बीचमा हुने आपसी मित्रता अनि त्यसै गरी सहयोग र सद्भावलाई नै सामाजिकीकरण भनेर भनियो। हामीले अहिले दुईटा परिभाषा हेऱ्यौँ। अब फेरि अर्को परिभाषा स्लाइडमा हेरौँ र त्यसपछि कुराकानी गरौँ है त। ल हेर्नुहोस् त, व्यक्तिले, त्यहाँ पढ्नुहोस् त तपाईँ पनि, व्यक्तिले अनुकरण, सल्लाह सुझाव र भाषाका माध्यमबाट समूहको मूल्य, मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार तथा सामाजिक व्यवहार सिक्ने प्रक्रिया नै सामाजिकीकरण हो। यसरी हामीले तीनवटा कुराहरू हेऱ्यौँ। तीनवटा कुराहरू हेर्दा हामीले मुख्य रूपमा थाहा पाएको भनेको सामाजिकीकरण भनेको एक किसिमको प्रक्रिया रहेछ। प्रक्रिया भनेको निरन्तर चल्ने कुरा, सधैँभरि चल्ने कुरा रहेछ। यो प्रक्रिया भनेको सिक्ने र सिकाउने कुरासँग सम्बन्धित रहेछ। के सिकिन्छ, के सिकाइन्छ भन्दा समाजमा रहेका चालचलनहरू, समाजमा रहेका संस्कृतिहरू, समाजमा रहेका मूल्य मान्यताहरू सिक्ने सिकाउने प्रक्रियालाई सामाजिकीकरण भनियो। अब हामीले यसपछि यो सामाजिकीकरणको आवश्यकताको विषयमा छलफल गर्छौँ। सामाजिकीकरणको आवश्यकताको विषयमा छलफल गर्नुभन्दा अगाडि सामाजिकीकरणका गुणहरूको विषयमा छलफल गर्छौँ। सामाजिकीकरण भएको मानिसका गुणहरू कस्ता कस्ता हुन्छन् एकचोटि फेरि त्यही हेरौँ त स्लाइडमा। ल हेर्नुहोस् त, त्यहाँ के छ, जो व्यक्तिको सामाजिकीकरण भयो त्यो सामाजिकीकरण भएको व्यक्ति सहयोगी हुन्छ। उसले सहयोग दिन्छ र आवश्यक पर्दा सहयोग लिन्छ। त्यसै गरेर सो व्यक्ति मिलनसार पनि हुन्छ, आपसमा मिल्ने, कसैलाई सहयोग गर्ने, यी कुराहरू सामाजिकीकरणका गुणहरू हुन्। त्यस्तै परिश्रमी हुन्छ, आफ्नो काम आफै गर्छ अनि आवश्यकता अनुसार काम पनि गर्ने गर्छ, समयको पनि सदुपयोग गर्ने गर्छ। त्यसै गरेर मान्यजनलाई सम्मान गर्ने गर्छ। हेर्नुहोस् त, यहाँ दुईटा तस्बिरहरू देखिएका छन्। यी सामाजिकीकरणका गुणहरू, सामाजिकीकरण भएका व्यक्तिमा देखिने गुणहरू। परिश्रमी, त्यहाँ एकजना व्यक्तिले बारीमा काम गरिराख्नु भएको छ, त्यसरी तरकारी फलाइराख्नु भएको छ भने यता एउटा समूह देखिन्छ, त्यहाँ एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ। ती ज्येष्ठ नागरिकलाई आफ्नो मान्यजन मानेर समाजका, परिवारका अरू व्यक्तिहरूले सम्मान गरिराख्नु भएको छ। यो सामाजिकीकरण भइसकेपछिका व्यक्तिहरूमा, मानिसहरूमा देखिने कुराहरू हुन्। अब हामीले सामाजिकीकरण भएका व्यक्तिमा देखिने गुणहरूका विषयमा कुराकानी गऱ्यौँ। अब हामीले सामाजिकीकरणका विशेषताहरू के हुन्छन् भनेर सामाजिकीकरणका विशेषताहरूको विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि अब तपाईँले आफ्नो कपीमा सामाजिकीकरणका विशेषताहरू के हुन् लेख्दै गर्नुहोस् त, टिपोट गर्नुहोस् है त आफ्नो कपीमा, अनि यहाँ हेरेर कुरा गरौँ। सामाजिकीकरण भएका व्यक्तिका गुणहरू हामीले चित्र हेर्दै छलफल गर्दै गऱ्यौँ। अब सामाजिकीकरणका विशेषताहरू के हुन् एकचोटि तपाईँले आफ्नो कपीमा पनि हेर्नुहोस्, तपाईँले के लेख्नु भएको छ, अनि फेरि यहाँ पनि हेर्नुहोस् है, कति फरक पर्यो तपाईँले लेखेका र यहाँ देखिएका कुराहरूमा। सामाजिकीकरणले व्यक्तिलाई असल बनाउँछ। जुन व्यक्तिको सामाजिकीकरण हुन्छ ऊ असल हुन्छ। असल व्यक्तिले अरूलाई सहयोग पनि गर्न सक्छ। तपाईँ आफूमा पनि छुट्याउनुहोस्, तपाईँ असल हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ सहयोगी हुनुहुन्छ कि हुनुहुन्न,
यसले तपाईको सामाजिकीकरण भएको छ कि छैन भन्ने कुरा जनाउँछ। त्यसै गरेर यसले मानिसलाई व्यावहारिक बनाउँछ। व्यावहारिक बनाउने, दैनिक जीवनमा आइपर्ने कुराहरू गर्न सिकाउने अनि आदर्शवादी बनाउने कुराहरू पनि सामाजिकीकरणका विशेषता हुन्। त्यसै गरेर यो जीवनभर चल्ने प्रक्रिया हो। एक दिन, एक क्षण, एक महिनाको कुरा मात्रै होइन सामाजिकीकरण भनेको। सामाजिकीकरण भनेको जहिलेसम्म मानिसको जीवन रहन्छ तबसम्म चल्ने, निरन्तर रूपमा चलिरहने, सधैँ भइरहने प्रक्रिया हो। अनि त्यसै गरेर यो संस्कृतिको हस्तान्तरण र आत्मसातको प्रक्रिया हो। संस्कृतिको हस्तान्तरण अर्थात् चाल चलन, भाषा, संस्कृति, परम्परा एउटा पुस्ताबाट अर्को पुस्तामा जाने कुरालाई हस्तान्तरण भनिन्छ। एकजना व्यक्तिले आफ्नो चालचलन, आफ्नो धर्म संस्कृति, आफ्नो कला, भाषा, आफ्नो वंशजलाई, आफ्ना छोरा नातिहरूलाई सिकाउँदै सिकाउँदै जानुहुन्छ। एकजनाले आफ्नो पुर्खाबाट आफ्ना संस्कृतिहरू आफूले सिक्छ र फेरि नयाँ पुस्तालाई सिकाउँछ। यसलाई सामाजिकीकरणको एउटा विशेषताको रूपमा लिइन्छ। यो हस्तान्तरण हो भने हस्तान्तरण सँगसँगै आत्मसात पनि गर्नुपर्छ। आत्मसात गर्ने भनेको त्यो कुरालाई मान्ने, आफ्नो जीवनमा लागू गर्नेलाई आत्मसात गर्ने भनेर भनिएको हो। त्यसै गरेर सामाजिकीकरणले मानिसलाई समाजको सदस्य बनाउँछ। जब कुनै पनि मानिस समाजको सदस्य बन्छ, उस समाजमा घुलमिल हुन्छ, उस समाजमा एक्लिँदैन, समाजमा सहयोगको आदान प्रदान हुन्छ। त्यसैले सामाजिकीकरणले व्यक्तिलाई समाजको सदस्य बनाउँछ। त्यसै गरी यसले मानिसमा आत्मविश्वास बढाउँछ। किनभने सामाजिकीकरण भइसकेपछि उसले समाजका कुरा बुझ्छ, उसले समाजका मूल्य मान्यताहरू बुझ्छ, उसले ती समाजमा भएका नीति नियमहरू बुझ्छ र उसलाई समाजप्रति विश्वास जाग्छ। यसले गर्दा सामाजिकीकरण भएको व्यक्तिमा आत्मविश्वास बढ्छ। यो पनि सामाजिकीकरणको एउटा विशेषता हो। त्यसै गरेर सामाजिकीकरण स्थानअनुसार फरक फरक हुन्छ। सामाजिकीकरण एक स्थानमा एक किसिमको हुन्छ भने अर्को स्थानमा अर्को किसिमको हुन्छ। हरेक ठाउँको चलन, हरेक ठाउँको संस्कृति फरक फरक हुने भएकोले गर्दा, हरेक ठाउँको भाषा फरक फरक हुने भएकोले गर्दा सामाजिकीकरण पनि स्थान अनुसार, परिवेश अनुसार फरक फरक हुँदै जान्छ। बुझ्नुभयो त तपाईहरुले कुरो? ठीक छ, बुझेको भए अब हामीले यसलाई एकैछिन छलफल गरिराखेको कुरालाई रोकेर अब एकचोटि सम्झिने प्रयास गरौँ त। अहिलेसम्म आजको कक्षामा हामीले के विषयवस्तुमा छलफल गर्यौं, आजको कक्षामा हामीले के कुराहरू गर्यौं? ल सम्झिनुस् है। सक्नुहुन्छ सम्झिन? सम्झिनुपर्छ। तपाई पनि सम्झिँदै गर्नुस्। ती आज छलफल गरेका कुराहरूलाई मैले बोर्डमा पनि देखाउँछु, हेरौँ है त। आजको कक्षामा अहिलेसम्म हामीले यी कुराहरू गर्यौं। हेर्नुस् त, गाईका बथान, कमिलाका ताती र मानिसका समूहका तस्बिर हेर्यौं कक्षाको थालनीमा। त्यही हेरेरै हामीले आजको कुराकानीको थालनी गर्यौं। त्यसै गरी सामाजिकीकरणका परिभाषाहरू अध्ययन गर्यौं। दुईटा परिभाषाहरू हामीले चार्टमा हेर्यौं, एउटा परिभाषा स्लाइडमा हेर्यौं। त्यसै गरेर सामाजिकीकरणका विशेषतामा पनि छलफल गर्यौं। सामाजिकीकरणका विशेषताहरू के हुन् भनेर छलफल गर्यौं। ती सामाजिकीकरणका विशेषताहरूमा छलफल गर्नुभन्दा अगाडि हामीले सामाजिकीकरण भएका मानिसका गुणहरू चित्रका आधारमा थाहा पायौं। सामाजिकीकरण भएका मानिसका कस्ता कस्ता गुणहरू हुन्छन् भनेर चित्र हेर्दै हामीले थाहा पायौं र अब एउटा क्रियाकलाप भने हामीले गर्न बाँकी छ। अब एउटा क्रियाकलाप गर्छौं। तपाई त्यहाँ हेर्नुस्, तपाईको किताबमा पनि हेर्दै गर्नुस् र यो अभ्यास गरौँ है त। ल, तल दिएका शब्दको
अर्थ मिल्ने गरी खाली ठाउँमा भर्नुहोस्। हेर्नुहोस् त त्यहाँ, ल तपाईँ पनि प्रयास गर्नुहोस्। ल त्यहाँ दिएका शब्दहरू हेर्नुहोस् त, क्रियाकलाप, आत्मसात, सामाजिकीकरण, अनौपचारिक, आत्मविश्वास, औपचारिक र हस्तान्तरण, यी शब्दहरू दिइएका छन्। यो अभ्यास तपाईको पाठ्यपुस्तकमा पनि दिइएको छ। अब यहाँ हेर्नुहोस् त, यसरी दिएर अ नम्बर समाजमा घुलमिल हुन सक्ने, समाजमा भिज्न सक्ने कार्य भनिएको छ। अब त्यसै गरी आमा एउटा पुस्ताबाट अर्को पुस्तामा सार्नु भनिएको छ। अब त्यसै गरी ईमा स्वीकार गर्ने वा अरूको विचारलाई स्वीकार गर्ने कार्य भनिएको छ। अनि त्यसै गरी ईमा आफ्नो आन्तरिक विकास भनेर भनिएको छ। अब यी खाली ठाउँहरूमा त्यहाँ दिएका मध्ये कुन कुन शब्दहरू ठिक हुन्छन् त? ल अमा हेर्नुहोस् त, समाजमा घुलमिल हुन सक्ने, समाजमा भिज्न सक्ने कार्यलाई के भनिन्छ? क्रियाकलाप भनिन्छ कि आत्मसात भनिन्छ कि सामाजिकीकरण भनिन्छ कि अनौपचारिक भनिन्छ कि आत्मविकास, औपचारिक वा हस्तान्तरण मध्ये के भनिन्छ? मिलाउनु भयो तपाईले, लेख्नुभयो? ल हेरौँ है त। ल देख्नुभयो त्यहाँ के भनिदो रहेछ? सामाजिकीकरण। अब त्यसै गरी यहाँ तपाईले फेरि हेर्नुहोस् है, तपाईले गरेको कुरा मिलेको छ कि छैन। अनि हस्तान्तरण, हस्तान्तरण भनेको के? एउटा पुस्ताबाट अर्को पुस्तामा सार्नुलाई हस्तान्तरण भनिदो रहेछ। अब अर्को हेर्नुहोस् त, के आयो? आत्मसात। आत्मसात भनेको स्वीकार गर्ने वा अरूको विचारलाई स्वीकार गर्ने कार्य। त्यस्तै गरेर अर्को हेरौँ त, आत्मविकास, आफ्नो आन्तरिक विकास। तपाईले लेखेको कुरा मिल्यो हो। यति गरिसकेपछि अब फेरि हामीले के छलफल गर्यौं भन्ने कुरामा अघि नै हामीले नोटिस बोर्डमा चार्ट पेपरमा हेर्दा, चार्ट पेपरमा एउटा कुरा छुटेको थियो नि, खाली ठाउँ भर्ने एउटा अभ्यास गर्यौं भन्ने। अब त्यो खाली ठाउँ भर्ने अभ्यास पनि हामीले पुरा गर्यौं। अब यसपछि हामीले अर्कै कुरा गर्नेछौँ। यो फेरि त्यही हेर्नुहोस्। यति गरिसकेपछि म अलि धेरै बोले, तपाईहरूले पनि क्रियाकलाप गर्नुभयो। अब अर्कै कुरा सुनौँ है त, त्यहाँ कसले के कुराकानी गर्दा रहेछन्। ल हेर्नुहोस् त, मिस सामाजिकीकरण भनेको त बुझियो, सामाजिकीकरणका माध्यम भनेको के रहेछ भनेर एकजना विद्यार्थीले मिसलाई सोध्नुभयो। मिसले के भन्नुहुन्छ है? ल हेरौँ है त। ल मिसले पनि मानिसलाई सामाजिक हुन सहयोग पुर्याउने व्यवहार, चालचलन र कार्यलाई सामाजिकीकरणका माध्यम भनिन्छ। बुझ्यौ सन्तु? त्यो विद्यार्थीको नाम के रहेछ? सन्तु रहेछ। ल मिसले सामाजिकीकरणका माध्यमलाई पनि यसरी परिभाषा दिएर बुझाइदिनु भयो। अब अर्को कुराकानी सकियो कि के भयो हेरौँ है त। ल फेरि सामाजिकीकरणका माध्यमहरू के हुन् नि मिस? मिसले के भन्नुहुन्छ है त? ल हुन्छ, मैले एउटा चार्ट देखाउँछु र कुरा गरौँला है। ल मिसले के चार्ट देखाउनु हुँदो रहेछ हेरौँ है त। मिसले देखाएको चार्ट। ल मिसले त एउटा चार्ट देखाउनु भयो, सामाजिकीकरणका माध्यमहरू। ल सामाजिकीकरणका दुईटा माध्यमहरू लेखेको रहेछ मिसले देखाएको चार्टमा, एउटा प्राथमिक माध्यम र अर्को द्वितीय माध्यम। अनि यसपछि फेरि यो सन्तु र मिस बीचको कुराकानी निरन्तर छ। सन्तुले भन्नुहुन्छ, मिस सामाजिकीकरणको प्राथमिक माध्यम भनेको के हो नि? अब मिसले के भन्नुहुन्छ है? ल मिसले भन्नुहुन्छ, व्यक्तिलाई अनौपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने माध्यम नै सामाजिकीकरणको प्राथमिक माध्यम हुन्। बुझ्यौ सन्तु? यो हेर्नुहोस् त तपाईले, व्यक्तिलाई अनौपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने माध्यम नै सामाजिकीकरणका प्राथमिक माध्यम हुन्। बुझ्यौ सन्तु? सन्तुले बुझ्नुभयो कि बुझ्नु भएन है त? ल
बुझेँ मिस। तपाईँले पनि बुझ्नुभयो होला नि भाइ बहिनीहरू, सन्तुले जस्तै। बुझेँ मिस। सामाजिकीकरणका अनौपचारिक माध्यमहरू के हुन् नि, तिनी पनि बताइदिनुहोस् न मिस भनेपछि अब मिसले बताउनुहुन्छ। हुन्छ, परिवार र साथी समूह, छिमेकी र नातेदार समूह, विवाह, हाट, पर्व, मेला आदि नै सामाजिकीकरणका अनौपचारिक माध्यम हुन्। कुरा बुझ्यौ त सन्तु? सन्तुले मैले त कुरा बुझेँ, तपाईँले नि भनेर सोध्नुहुन्छ। तपाईँले कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अब हामीले सामाजिकीकरणका माध्यमहरू, सामाजिकीकरण र सामाजिकीकरणका माध्यमहरूको विषयमा पनि कुराकानी गऱ्यौँ। सन्तु र मिसबिचको कुराकानी पनि सुन्यौँ, यो छलफल पनि भयो। अब हामीले सामाजिकीकरणका द्वितीय माध्यमहरूको विषयमा कुराकानी गरौँ। मिसले एउटा चार्ट देखाउनु भयो, त्यो चार्टमा सामाजिकीकरणका प्राथमिक माध्यम र द्वितीय माध्यमको कुरा गरिएको थियो। सामाजिकीकरणका प्राथमिक माध्यमहरूको विषयमा मिसले सन्तुलाई बुझाइदिनु भयो। अब सामाजिकीकरणका द्वितीय माध्यमहरू के रहेछन् त? ल, अब मैले यहाँ फेरि त्यसको चार्ट देखाउँछु है त। ल, अब हामी सामाजिकीकरणका द्वितीय माध्यमको विषयमा कुराकानी गर्छौँ है। ल हेर्नुहोस् त, मानिसलाई औपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने माध्यमहरू नै सामाजिकीकरणका द्वितीय माध्यम हुन्। सामाजिकीकरणका प्राथमिक र द्वितीय माध्यम। प्राथमिक माध्यम भनेका सन्तु र मिस बीचमा भएको कुराकानीको आधारमा हामीले थाहा पाइसक्यौँ भने द्वितीय माध्यम भनेका मानिसलाई औपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने माध्यमहरू रहेछन्, औपचारिक माध्यमहरू रहेछन्। अब यी औपचारिक माध्यमहरूमा के पर्छन् त? सामाजिकीकरणका औपचारिक अर्थात् द्वितीय माध्यमहरू के हुन् त भनेर अब हामी फेरि छलफल गर्छौँ। त्यसको लागि फेरि पनि अर्को चार्ट हेरौँ है। ल, अब हामी सामाजिकीकरणका द्वितीय माध्यमहरू के हुन् भनेर तिनको विषयमा छलफल गर्छौँ। यी सामाजिकीकरणका द्वितीय माध्यम भनेका औपचारिक माध्यमहरू हुन् भनेर पनि भनिसकिएको छ। यहाँ हेर्नुहोस् त, शैक्षिक संस्था वा विद्यालय सामाजिकीकरणका द्वितीय माध्यम हुन्। त्यसै गरेर सामाजिक संस्थाहरू, आमा समूह छन्, अनि त्यसै गरी टोल सुधार समूहहरू, विभिन्न किसिमका क्लबहरू, यिनीहरू पनि सामाजिकीकरणका द्वितीय माध्यमहरू हुन्। त्यसै गरी सामाजिकीकरणका द्वितीय माध्यमहरूमा राजनैतिक संस्था, विभिन्न राजनैतिक दलहरू, पार्टीहरू पनि सामाजिकीकरणका द्वितीय माध्यममा पर्छन् भने व्यावसायिक समूहहरू, व्यापार व्यवसाय गर्नको लागि बनाइएका समूहहरू, सङ्गठनहरू पनि सामाजिकीकरणका द्वितीय माध्यममा पर्छन्। त्यसै गरेर आर्थिक सङ्घ संस्थाहरू, उदाहरणको लागि ब्याङ्कहरू भए, सहकारी संस्थाहरू भए, यिनीहरू पनि सामाजिकीकरणका द्वितीय माध्यमहरू हुन्। त्यसै गरेर धार्मिक एवं सांस्कृतिक संस्थाहरू, मठ मन्दिर, गुम्बा, विहार, माङखिम, मस्जिद, चर्च इत्यादि सामाजिकीकरणका द्वितीय माध्यमहरू हुन्। अब हामीले सामाजिकीकरणका द्वितीय माध्यमहरूको विषयमा पनि छलफल गरिसकेपछि सामाजिकीकरण किन आवश्यक छ भन्ने विषयमा कुराकानी गरौँ। त्यो कुराकानी गर्नको लागि एउटा कविता छ, त्यो कविताको माध्यमबाट सामाजिकीकरण किन आवश्यक छ भन्ने विषयमा कुरा बुझौँ है त। एकचोटि स्क्रिनमा हेर्नुहोस् त तपाईँले। ल हेर्नुहोस् त, कविता देख्नुभयो।
परिवार छरछिमेकी विद्यालय हाम्रो सामाजिक बनाउने माध्यम कति राम्रो। हेर्नुस् त हामीलाई सामाजिक केले बनाउँछन्? परिवार छरछिमेकी विद्यालय हाम्रो सामाजिक बनाउने माध्यम कति राम्रो। हामीलाई सधैँभरि समाज नै चाहिने, सुख दुःखमा सरसहयोग समाजबाटै पाइने। ल हामीलाई समाजको महत्त्वको विषयमा यो कवितामा उल्लेख गरिएको छ। हामीलाई सधैँभरि समाज नै चाहिने, सुख दुःखमा सरसहयोग समाजबाटै पाइने। समाजबाट हामीले सुखमा दुःखमा सरसहयोग पाउँछौँ, अर्कालाई सहयोग गर्छौँ। विभिन्न खालका सरसहयोगको लागि समाजको आवश्यकता पर्छ। त्यसै गरी आवश्यकता पूरा गर्न, समाज विकास गर्न सधैँ अघि बढ्नुपर्छ, हुन्न पछि सर्न। हेर्नुहोस् है, हामीले समाजबाट हाम्रा आवश्यकता पूरा गर्छौँ, त्यसैले समाजको विकास गर्ने जिम्मा पनि हाम्रो हो। हाम्रा आवश्यकता समाजबाट पूरा हुन्छन्, त्यसैले समाजको विकास गर्ने जिम्मेवारी पनि हाम्रो हो। अनि हामी समाजको विकासको लागि पछि हट्नुहुन्न। समाजको विकास गर्नको लागि हामी पनि अग्रसर हुनुपर्छ। अनि हामी समाजका मान्छेहरूसँग मिलेर समाजमा विभिन्न किसिमका विकास निर्माणका कामहरू गर्नुपर्छ। हेर्नुहोस् त त्यो चित्रमा त्यहाँ मान्छेहरूले बाटो बनाउने काम गरिराख्नु भएको छ। अब ल सहभागिता एउटा पाटो सामाजिकीकरण गर्ने, सामाजिकीकरण नै हो हाम्रो समाज फेर्ने। ल हेर्नुहोस्, हाम्रो सामाजिकीकरणका विभिन्न माध्यमहरूमध्ये एउटा महत्त्वपूर्ण माध्यम भनेको सहभागिता हो। सहभागिताको माध्यमबाट हाम्रो सामाजिकीकरण हुन्छ र जबसम्म हामी सामाजिकीकरण हुन सक्दैनौँ तबसम्म हाम्रो समाजको विकास हुन सक्दैन। त्यसैले सामाजिकीकरणको माध्यमबाट नै समाजको विकास गर्न सकिन्छ, समाजलाई परिमार्जन गर्न सकिन्छ। त्यसै कारणले गर्दा सामाजिकीकरण अत्यन्तै आवश्यक छ। अब तपाईले सम्झिनुभयो सामाजिकीकरण किन आवश्यक छ भनेर? ल फेरि म सम्झाउने प्रयास गर्छु। ल सामाजिकीकरणको आवश्यकता समाजमा सरसहयोगको आदान प्रदान गर्नको लागि सामाजिकीकरण हुनुपर्छ। त्यस्तै समाजमा समाजको माध्यमबाट हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नको लागि सामाजिकीकरण चाहिन्छ। अनि समाजको विकासको लागि पनि सामाजिकीकरण चाहिन्छ। सँगसँगै सामाजिकीकरणको माध्यमबाट समाजलाई परिवर्तन गर्न सकिन्छ। समाजमा भएका नराम्रा कुराहरू, समाजमा भएका दुराचार र कुरीतिहरू हटाउनको लागि पनि सामाजिकीकरणको आवश्यकता छ। अब तपाईले कुरा बुझ्नुभयो होला नि सामाजिकीकरण किन आवश्यक छ भनेर। ल अब फेरि यो कुरामा सहभागी हौँ है त। सामाजिकीकरण को आवश्यकता सम्बन्धमा एउटा कविता पढिसकेपछि फेरि हेर्नुहोस् त स्क्रिनमा, सहभागी बनौँ। ल के कुरामा सहभागी बन्ने हो है त। ल धर्का तानेर जोडा मिलाउनु होस्। तपाईको पाठ्य पुस्तकमा पनि यो दिएको छ, यहाँ हेर्नुहोस् त। ल पढ्नुहोस् त त्यो सामाजिकीकरण। ल सामाजिकीकरण अनि समूह कमा सामाजिकीकरण, समूह खमा सामाजिकीकरणको साधन, अनि क साथी समूह सामाजिकीकरणको द्वितीय माध्यम, विद्यालय सामाजिक प्राणी, मानिस किराँतहरूको धार्मिक स्थल, माङखिम समाजमा नीति नियम सिक्ने र सिकाउने प्रक्रिया। अब यसलाई जोडा मिलाएर हेरौँ है त। तपाईले मिलाउँदै गर्नुहोस् त, मिलाउँदै गर्नुहोस् त। मिल्यो कि मिलेन हेर्नुहोस् त। कोही तान्नुभयो धर्का? ल ठिक छ, ठिक छ।
ल हेर्नुहोस् है, सामाजिकीकरण कहाँ गएर मिल्यो? समाजमा नीति नियम सिक्ने र सिकाउने प्रक्रिया। ल अनि साथी समूह सामाजिकीकरणको साधन। अनि विद्यालय सामाजिकीकरणको द्वितीय माध्यम। अनि मानिस सामाजिक प्राणी। मानिस समाजमा बस्छ, समाज बिना बस्न सक्दैन, त्यसैले मानिस सामाजिक प्राणी हो। अनि माङखिम किराँतहरूको धार्मिक स्थल। ल तपाईको पाठ्यपुस्तकमा भएका मध्ये केही मात्रै यहाँ हामीले अभ्यास गऱ्यौँ। अब तपाईलाई एउटा प्रश्न दिन्छु, कपीमा लेख्दै गर्नुहोस् त। विद्यालयलाई के कारणले सामाजिकीकरणको द्वितीय माध्यम भनिन्छ? सम्झिनुभयो? लेख्न सक्नु भएन? ठिक छ, ठिक छ, मैले यहाँ बोर्डमा देखाउँछु अनि सार्नुहोस्। ल हेर्नुहोस् त, विद्यालयलाई के कारणले सामाजिकीकरणको द्वितीय माध्यमका रूपमा लिइन्छ? प्रश्न सार्नुहोस् र यसको उत्तर पनि लेख्दै गर्नुहोस्। लेख्नुभयो? ठिक छ, यसको उत्तर मैले पनि लेखेर ल्याएको छु। तपाईले लेखेको उत्तर र यो उत्तर मिलाउनुहोस् अनि त्यसपछि फेरि राम्रो पारेर लेख्नुहोस् है त। ल यहाँ फेरि यो पनि हेरौँ। ल अब यहाँ मैले लेखेर ल्याएको उत्तर पनि हेर्नुहोस् त। तपाईको उत्तर र यो दुईटा उत्तर मिलाउनुहोस्, त्यसपछि अझै राम्रो उत्तर लेख्ने प्रयास गर्नुहोस् है त तपाईहरुले। ल म फेरि पढ्छु। विद्यालयलाई के कारणले सामाजिकीकरणको द्वितीय माध्यमका रूपमा लिइन्छ? यसको उत्तर सामाजिकीकरणका द्वितीय माध्यमहरू औपचारिक माध्यमहरू हुन्। औपचारिक माध्यमहरू जति सबै द्वितीय माध्यमहरू हुन्। विद्यालय पनि औपचारिक संस्था हो। विद्यालयलाई देश तथा विदेशका सरकारहरूबाट मान्यता दिइएको हुन्छ। सबैले मान्यता दिएका हुन्छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत विद्यालयहरूले मान्यता प्राप्त गरेका हुन्छन्। विद्यालयहरू सरकारको नीति अनुसार चल्दछन्। सरकारले एउटा नियम बनाउँछ, त्यही नियम अनुसार देशका विद्यालयहरू चल्छन्। यिनीहरू सरकारको नियन्त्रणमा रहेका हुन्छन्। त्यसै कारणले विद्यालयलाई सामाजिकीकरणको द्वितीय माध्यमका रूपमा लिइन्छ। कुरा बुझ्नुभयो त? किन लिइदो रहेछ? किनभने विद्यालय भनेका सरकारको नियमअनुसार चल्ने संस्थाहरू हुन्। सरकारको नियमअनुसार चल्ने र अन्तर्राष्ट्रिय जगतले समेत मान्यता दिएका संस्थाहरू भएकोले गर्दा यी संस्थाहरूबाट हुने सामाजिकीकरणलाई द्वितीय माध्यमको सामाजिकीकरण अर्थात् औपचारिक माध्यमको रूपमा लिइन्छ। सामाजिकीकरणका औपचारिक माध्यमको रूपमा लिइन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अब आजको पाठको अन्त्यतिर आइपुगेका छौँ। तपाईहरूको लागि एउटा गृह कार्य छ, हेर्नुहोस् त, प्रयास गर्नुहोस्। यो प्रश्न सार्नुहोस् है। तपाईको समुदायमा सामाजिकीकरण सम्बन्धी के कस्ता समस्याहरू छन् तिनीहरूको सूची बनाउनुहोस् र अभिभावकलाई सोधेर ती समस्या समाधान गर्ने उपायहरू लेख्नुहोस्। प्रश्न सार्नुभयो? ठिक छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको लागि समय पनि सकियो। आजको पाठ यही अन्त्य गरौँ। फेरि अर्को दिन अर्को पाठका साथमा भेटघाट गरौँला। हस्त नमस्ते।